सालका रुख होइन नि र ए त्यो टाटालाई मालुगा भन्छन् ए भुर्लो नि त्यही यो शारदा नदी तरेर दाङ जिल्ला सक्यो उता दाङ अब यता चाहिँ सल्यान हो ए कच्ची बाटो धेरै छैन भने त यो सल्यान नै हो है यो गल्डेङ गुल्डुङ बाटो मजाको बाटो आयो वा धेरै त होइन त कच्ची भएर झन् लामो लाग्यो कि है घुम्ने ठाउँमा पुग्ने बेला फेरि यहाँनिर आएर एउटा लफडा भएर हामी यस्तै रोकिरहेछौँ बिजोग हुने भयो
Surkhet Bulbule aayo. Kakrebihar temple. Tulsipurbata Pouni 11 baje hidera 4:30 ma bolla Kakre Bihar aipugyam Surkhet ko Yalambu Thoijana ghumna Herna bista Baby le gaadi ma wakka lagera dugune thau paera herna ta भित्र के छ त ए त्यो मन्दिर मात्र हो ए के छैन बन्दै हो यो खासमा ए बेबी बेबी हेलो बेबी हु हु Baby, let's sit down. What are you doing? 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 Baby, mama, hajiru hajirama, sani, sana mamu, pupu, sanga. Yeah, Surkhet ko kakre bihar ghumna aayeko. Yeah, daudeko. Gaadi ma aera basi sakyo aba aru kahan aaunu ta feri. La la, aafai la, aafai. Ke bhayo? Allah garchin nati. Aafai, aafai. Aafai ta ani ke garera aafai? Ke bhayo, aat bhayo, ke bhayo bachcha uthe re bhayo. Surkhet Bulbule taal maya bhaneka Surkhet Bulbule taal aipugyam mandirma chhau ghari sabai agadi gaisakeko eta ekdam yo pahad chai gajab raicha hai mazale Kyo, ye yo bulbul tal? Bulbul garo. Ute bulbul garo tal. यो बुलबुल तालको पानी कन्टीन्यु यो यति बगेको बगै छ यता पनि उता पनि
देवकी बजे मंदिर आइम कसको कसको ऊ थियो भाकल थियो पुर्याउने भयो यिनीहरूले बजाइदिएको होला कि होइन बेबीले सानो ठुलो त्यही भनेर त होला के अरे अब त्यस्तो त हुँदो नि सबैले बजाइदिन्छ तिनीहरूको हुने भयो नि यो सुर्खेतको देवकी बजे मन्दिर अनि यहाँको विशेषता चाहिँ त्यही घन्टीवाला हुँदो रहेछ कि इच्छा राख्ने अनि त्यसपछि घन्टी ल्याएर चढाउने त्यसपछि सबै दर्शक भक्तजनहरू यस्तै दर्शक मतलब टुरिस्टहरू आएर बजाइदिनुहुन्छ अनि त्यसपछि सबैको मुराद इच्छा पुरा हुन्छ बेबी कहाँ गएको तिमी बाबु फेरि हिँडेर म त हैरान परिसके ए त रात परिसक्यो घुम्दा घुम्दै रात परिसक्यो कति खानुभयो खाइसक्नु भएन चाहिँ के खानुभयो अब गम खायो माछा खानुभयो के मिठो छ सबभन्दा माछा अन अन ऊ अन भयो बेबी लाने नि है फेरि अन गर्दै अन भयो के अरे कोहलपुर सुर्खेत घुमेर कोहलपुर होटेलमा आइसक्यौँ अनि फ्रेस भएर बाटोमै खाना खाएर आएको थियौँ अनि अहिले फ्रेस भएर अब सुत्ने बेला हुँदैछ 10 बजिसक्यो एकदम फ्रेस फ्रेस लागिरहेको छ होटेल बहुत मजा छ कम्फर्ट बेड हामी सुत्ने हो यहाँ के अरे बाटोमा हामीसँग होटेलमा खाने बेला निदायो अहिले उसको खाँदैछ अनि सानो खुवाइदिँदै हुनुहुन्छ हेरेर भयो हेला गरेर के हामीले फुबुलाई भयमा सुताइदियौँ एकदमै रमाइलो भयो तपाईँहरूलाई कस्तो लागिरहेछ अब भोलि फेरि हामी अर्को गन्तव्यतिर लाग्नेछौँ सी यु इन नेक्स्ट ब्लग